परमेश्वरको मित्र बन्नु जेमसी आज शनिबार अप्रिल 13 तारिक चैत 30 आजको वचनको खण्ड रहेको छ भजन संग्रह 103 सात पद जसमा लेखिएको छ उहाँले मोसालाई आफ्ना मार्ग र इजरायलीहरूलाई आफ्ना काम प्रकट गर्नुभयो मोसाले परमेश्वरसित गरेका कुराकानी फेरि सुन्नुहोस् प्रस्थान 33:13 पद यदि तपाईँको निगाह ममाथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकूँ र तपाईँको दृष्टिमा निगाह पाइराख्न सकूँ इजरायल एउटा यस्तो सङ्कटमा थियो जसले परमेश्वरसित उनीहरूको सम्बन्धलाई जोखिममा पारेको थियो तर मोसाले के को लागि प्रार्थना गरे होइन हे प्रभु तपाईँले मेरो लागि यो समाधान गर्नै पर्छ होइन बरु उनले यस्तो प्रार्थना गरे मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकूँ उनले परमेश्वरका बारेमा जानकारी मात्र भन्दा केही बढी कुरा चाहन्थे उनी उहाँसँग घनिष्ठता चाहन्थे उहाँको हृदय र मन जान्न अर्थात् उहाँले त्यो परिस्थितिका बारेमा के महसुस गर्नुहुन्थ्यो र सोच्नुहुन्थ्यो भन्ने थाहा पाउन किन किनकि परमेश्वरलाई चिन्नु र उहाँको निगाह पाउनुले तत्कालको सङ्कटको समाधान साथै उनलाई आवश्यक सबै चिजहरू उपलब्ध गराउनेछ अनि उनले मागेको कुरा परमेश्वरले उनलाई दिनुभयो उहाँले मोसालाई आफ्ना मार्ग र इजरायलीहरूलाई आफ्ना काम प्रकट गर्नुभयो परमेश्वरले मोसालाई अनुरोधको जवाफ दिनुभयो प्रस्थान 33:14 पदमा अनि परमप्रभुले भन्नुभयो मेरो उपस्थिति तसँग जानेछ र म तलाई विश्राम दिनेछु हिब्रू पाठमा तिमी वा त जनाउने शब्द एक वचनमा छ यसको अर्थ परमेश्वरले मोसालाई साथ दिने र उनलाई मात्र विश्राम दिन प्रतिज्ञा गर्नुभयो अरू कोही भएको भए त्यो प्रतिज्ञालाई खुसीसाथ स्वीकार गर्ने थिए तर मोसाले त्यो गरेनन् उनको प्रार्थना आफ्नै निम्ति मात्रै थिएन यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस् अर्को शब्दमा भन्नुपर्दा हे परमेश्वर मैले मेरो निम्ति होइन तर हाम्रो निम्ति प्रार्थना गरेको हुँ प्रश्न के तपाईँका प्रार्थनाहरू आफै र तपाईँको आफ्नै आवश्यकता भन्दा ठूलो छन् बाइबलले भन्दछ यहुन्ना 3:1-6 पदमा किनभने परमेश्वरले संसारलाई प्रेम गर्नुभयो त्यसैले प्रार्थना गर्नुहोस् कि तपाईँको परिवार तपाईँको सहर र हराएको संसार नष्ट हुने छैनन् तर अनन्त जीवन पाउनेछन् आमेन परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन् जय मसीह